सक्नुहुन्छ तपाईहरु मेरो हातमा चाहिँ एसएसडी रहेको छ स्टोरेज है र यो ल्यापटप पनि देख्न सक्नुहुन्छ यहाँनिर यो ल्यापटपमा तपाईको यहाँनिर हार्ड डिस्क राखेको अवस्था छ हार्ड डिस्क कनेक्ट गरेको अवस्था छ र म आज तपाईहरुलाई यो भिडियोबाट जुन ल्यापटपमा हार्ड डिस्क रहेको छ यो हार्ड डिस्कलाई म निकालेर एसएसडी हार्ड डिस्कको ठाउँमा रिप्लेस गर्न गइरहेको छु र एकदमै सजिलो रहेको छ तपाई आफ्नो ल्यापटप अथवा डेस्कटपमा एसएसडी रिप्लेस गर्नको लागि। जस्तै कि यहाँनिर मैले यो खोलिसकेको अवस्थामा छ यो ल्यापटप मैले चाहिँ अलरेडी खोलेर राखिरहेको छु र यहाँनिर चाहिँ म हार्ड डिस्कलाई यहाँबाट निकाले स्क्रुहरू पनि मैले चाहिँ निकालिसकेको अवस्था छ है। अब यो सिम्पली कुराहरू तपाई हामीलाई पहिलादेखि थाहा हुन्छ है स्क्रुहरू खोल्नको लागि। यहाँ देख्न सक्नुहुन्छ यो हार्ड डिस्क रहेको छ ल्यापटपको र यो हार्ड डिस्कलाई चाहिँ म चाहिँ यहाँनिर चाहिँ हातमा निकालिसकेको अवस्था छ र यसलाई चाहिँ म हार्ड डिस्कबाट चाहिँ यो एसएसडी कार्ड देख्न सक्नुहुन्छ है यो एसएसडी कार्ड चाहिँ म हार्ड डिस्कको ठाउँमा लगाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरु यो जुन हार्ड डिस्क लगाउने यसको जुन पोर्ट रहेको छ है यो यसरी जुन कम्बिनेसन मिलाउनु पर्ने हुन्छ यसको कनेक्टर जुन पोइन्ट हुन्छ ठ्याक्कै यहाँनिर मिलाएर राख्नु पर्ने हुन्छ। त्यसै गरिकन तपाई एसएसडी लाई पनि यसै गरिकन यहाँनिर रिप्लेस गर्न सक्नुहुन्छ। ओके अब यहाँनिर म हार्ड डिस्कको ठाउँमा यहाँनिर एसएसडी कार्ड रिप्लेस गरिरहेको अवस्था छ। ओके अब यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ हार्ड डिस्कको ठाउँमा चाहिँ यहाँनिर एसएसडी रिप्लेस भइसकेको छ र म तपाईहरुलाई चाहिँ यो एसएसडी यसमा काम गर्यो कि गरेन फाइनली चाहिँ यो ल्यापटपलाई चाहिँ म अन गरेर देखाउने छु तपाईहरुलाई अनि मात्रै थाहा लाग्छ कि यो एसएसडी यो ल्यापटपमा काम गरिरहेको छ कि छैन। अब यहाँनिर म चाहिँ यसलाई सेटअप गर्छु यसको कभरहरू लगाइदिन्छु र त्यसपछि म तपाईहरुलाई यो ल्यापटपलाई अन गरेर देखाउने छु। र यहाँ तपाईहरु देख्न सक्नुहुन्छ त्यो ल्यापटपलाई चाहिँ म यहाँनिर लाइन भएको ठाउँमा ल्याएँ है र अब यहाँनिर पावर यसमा ब्याट्री छैन त्यही भएर म डाइरेक्ट यहाँ चार्जरबाट चाहिँ अन गरिरहेको अवस्थामा छ यहाँनिर ल्यापटप। सो यहाँनिर म ल्यापटपलाई पावर अन गरेँ। अब यहाँनिर हामी बुझ्न सक्छौँ यहाँबाट यो एसएसडीले चाहिँ काम गर्यो कि गरेन भनेर। अब ल्यापटपलाई चाहिँ हामी पावर अन गरेर हेरिरहेको अवस्था छौँ। अब यहाँ सिम्पली देख्न सक्नुहुन्छ तपाईले चाहिँ यहाँनिर आइसकेको अवस्था छ जुन स्टार्ट विन्डोज नर्मली देखाइरहेको छ र यहाँनिर म चाहिँ किबोर्डमा लाइन हालेर चाहिँ अब यसलाई चाहिँ म स्टार्ट विन्डोज नर्मलीमा क्लिक गरेर चाहिँ यो प्रोसेस अगाडि बढाएर फाइनली देख्न सक्नुहुन्छ स्टार्टिङ विन्डोज यानी कि हाम्रो जुन यसमा एसएसडी रहेको थियो त्यो एसएसडी यसमा फाइनली काम गरिसकेको अवस्था छ। ओके यसै गरेर साथी फ्रेन्ड्स तपाईहरु पनि आफ्नो एचडीडी लाई हार्ड डिस्कलाई चाहिँ एसएसडी मा चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ अथवा हार्ड डिस्क लागेको ठाउँमा एसएसडी पनि राख्न सक्नुहुन्छ एसएसडी राखेको ठाउँमा तपाईहरु हार्ड डिस्क पनि राख्न सक्नुहुन्छ। ओके तपाईहरु भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद र जानुभन्दा पहिला चाहिँ एउटा मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जानु होला। हस्त धन्यवाद।